नमस्कार, म नवीन गुरुङ, लेट्स भोइस को अभियन्ता। आवाज उठाउ भन्ने यो अभियान अब हामी युट्युब मार्फत पनि अडियो द्वारा वा भिडियो द्वारा गर्नेछौँ। वडाध्यक्ष कार्कीसँग उवासँग उद्योग वाणिज्य सङ्घ तरहरा शाखाले क्षमायाचना गरोस् यो सुझाव। इटहरी उपमहानगरपालिका वडा नम्बर एकका रतन कार्की कैलास जननिर्वाचित वडाध्यक्ष हुनुहुन्छ। यहाँ म एउटा रतन कार्की कैलासको बारेमा मात्र बोलिरहेको छैन, हाम्रा उपमहानगरपालिका वडा नम्बर एकका एक वडाध्यक्ष र देश र समाजका निम्ति भोलिका सम्भावनाबारे पनि बोलिरहेको छु। बुधबार उवासँग उद्योग वाणिज्य सङ्घ तरहरा शाखाका पदस्थापना कार्यक्रम उद्घोषक निवर्तमान सचिव प्रिय मित्र प्रदीप केसीले नेपाल प्रेस युनियनका प्रदेश सचिव धनबहादुर पुरीलाई सुनसरी जिल्लाको सचिव बनाइदिए। तथापि उहाँले पछि यो सच्याउनुभयो। खासमा पुरी युनियनका पूर्व सुनसरी अध्यक्ष चाहिँ हुनुहुन्छ र हाल प्रदेश सचिव हुनुहुन्छ। नेपाल रेड क्रस सोसाइटीका निर्वाचित अध्यक्ष सुमन दाहाललाई चाहिँ फेरि उद्घोषण गरिरहनुभएका प्रिय मित्र प्रदीपले दाहाललाई गिरी बनाइदिनुभयो, तर फेरि उहाँले यो पनि सच्याउनु भयो। कार्यक्रम सञ्चालन गर्ने क्रममा प्रदीप केसी जस्ता होनहार, डाइनामिक, शिक्षित र बौद्धिक अनि परिपक्व युवाहरूबाट पनि अन्जानमा वा भुलवश केही त्रुटिहरू हुन सक्ने रहेछन् भन्ने प्रमाण मात्र हो। खासमा प्रदीपजीबाट नियोजित रूपमा नभई कार्यक्रमबारे पूर्व वा पूर्ण तयारी नभएकोले यस्ता कमजोरी वा स्लिप अफ टङ, जनबोलीमा जसलाई जिब्रो चिप्लिएको भनिन्छ, भएको हुनसक्छ। प्रदीपजीले तत्कालै सच्याएर क्षमायाचना गरिसकेको अवस्थामा नियतवश नभई प्राविधिक रूपमा भएका त्रुटि वा कमजोरीलाई इस्यु यानि मुद्दा बनाइए, त्यो प्रदीपजीमाथिको पूर्वग्रही र दोषारोपण वा रिस पोखिएको हुनेछ। प्रदीपजी जस्ता बौद्धिक विवेकी र शिक्षित युवामाथि यी विषयमा कुनै प्रहार भए त्यो प्रहार सम्पूर्ण हामी युवामाथि पनि प्रहार हुनेछ। यसकारण प्रदीपजीको कमजोरी उहाँले क्षमा याचना गरिसकेको अवस्थामा ठुलो इस्यु बनिनुहुन्न भन्ने मेरो भनाइ हो। डाइनामिक र नम्र प्रदीपजीले उद्घोषणको क्रममा, यद्यपि उनले आफूलाई कार्यक्रम प्रस्तुता भनेका थिए, तर आफ्नो कमजोरी हुँदा सच्चाए त्यो नै प्रदीप शिक्षित र विवेकी हुन् भन्ने प्रमाण हो। तर दुर्भाग्य कार्यक्रममा भएको सबैभन्दा ब्लन्डर मिस्टेक यानि महागल्ती चाहिँ कसले सच्याउने, यो सामान्य पनि होइन है, यसलाई गम्भीरतापूर्वक ध्यान दिनै पर्छ र दिउँ। अब म त्यो महागल्तीबारे भन्न गइरहेको छु। विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गराइएका वडा नम्बर 1, 19 र 20 वडा अध्यक्षहरूमध्ये दुईजनालाई चाहिँ मन्तव्य राख्न दिए 19 र 20 वडा अध्यक्षलाई, तर वडा नम्बर 1 जननिर्वाचित वडा अध्यक्ष रतन कार्की कैलासलाई चाहिँ किन छुट्टाइयो? जननिर्वाचितको पदीय गरिमामाथिको यो विभेद भेदभाव हो के? यो त्रुटि हो के हो? यो विभेद भेदभाव हो भने यसको म एउटा युवा र सामाजिक अभियन्ता भएकोले अत्यन्तै कडा रूपमा भर्त्सना र विरोध गर्दछु।
यदि प्राविधिक त्रुटि भनिन्छ भने पनि यसमा म कडा आपत्ति जनाउँछु। उवा सङ्घ, उद्योग वाणिज्य सङ्घ जस्तो जिम्मेवार संस्थाले जननिर्वाचित वडा अध्यक्ष ज्यूहरूलाई निमन्त्रणा गरेर उहाँहरूलाई व्यक्तिगत र पदीय हिसाबले असहज हुने र गरिमामाथि चोट पुग्ने यस किसिमको ब्लन्डर मिस्टेक महागल्ती गर्ने छुट कदाचित छैन। एकै वडाबाट दुईजना जनप्रतिनिधिलाई मन्तव्य राख्न दिने, वडा नम्बर 19 का वडा अध्यक्षलाई पनि मन्तव्य राख्न दिने तर वडा नम्बर 1 का जननिर्वाचित युवा अध्यक्ष ज्यूलाई चाहिँ किन नदिने, के कारण मन्तव्य राख्न नदिएको हो? अब उद्योग वाणिज्य सङ्घ तर शाखाले कुनै बहाना खोज्ने काम नगरोस् वा यो या त्यो कारण नभन्नु होला। अध्यक्ष सुदर्शन खड्काका हो, अध्यक्ष सुदर्शन खड्का नैतिक रूपमा यसमा जिम्मेवार त छन् तर बिचरो उनी कार्यक्रमको सम्पूर्ण व्यवस्थापनमा व्यस्त रहेकाले कार्यक्रमको स्केड्युल, कार्यक्रम तालिका चाहिँ बनाउने क्रममा प्रत्यक्ष उनी सहभागी थिएनन्। दृश्यलाई हेर्दा त्यस्तै लाग्यो, उनले कसैलाई जिम्मा दिएका थिए कार्यक्रम तालिका बनाउने। नियत वा जुनसुकै कारणले गरिएको होस्, वडा नम्बर 1 का वडा अध्यक्ष माथिको गरिमामा पुगेको चोटको विषयमा अब उद्योग वाणिज्य सङ्घ तरहरा शाखाले संस्थागत रूपमै माफी माग्नु पर्दछ। एउटा वडा अध्यक्षलाई फोन गरी बोलाउने, 3 वटा वडाका वडा अध्यक्षहरू त्यहाँ उपस्थित हुने, 2 जनालाई चाहिँ मन्तव्य राख्न दिने र 1 जनालाई चाहिँ नदिने, यस्तो पनि हुन्छ कहीँ कतै? तरहरा शाखा समेतको गरिमा गिरेको छ यो कुराले, यो घटनाले। अध्यक्ष सुदर्शन सचेत र सजग हुनुपर्छ यस खालके विषयमा, यो विषयमा, यो सामान्य विषय होइन। वडा अध्यक्ष कार्कीमाथिको यो प्रहार भोलि हामी कुनै पनि युवामाथि पनि हुन सक्छन्। उमेरले जुनियर वा युवा हुनकै कारण उहाँलाई मन्तव्य राख्न नदिएको हो त? अध्यक्ष त उहाँ पनि हो नि त। 19 र 20 का वडा अध्यक्षले मन्तव्य राखिरहँदा 1 काले चाहिँ किन पाएनन्, के कारण पाएनन्, किन दिइएन? के उहाँ जननिर्वाचित अध्यक्ष वडा अध्यक्ष हुनुहुन्न? होइन हो साथीहरू, यस कारण बोल्नुपर्छ, भोइस रेज गर्नुपर्छ, आवाज उठाउनुपर्छ। उद्योग वाणिज्य सङ्घले मात्र होइन, सबैले बुझ्नु पर्दछ। रतन कार्की, कैलाश पनि वडा नम्बर 19 र 20 का जस्तै जननिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। उहाँ त अझ भोलिका सम्भावना पनि हुनुहुन्छ, युवा हुनुहुन्छ। सजिलै मानमर्दन र गरिमामाथि ठेस पुग्ने काम कसैले गर्नुहुन्न। उहाँ सङ्घुक्त के कुरा, व्यक्तिगत रूपमा र वडा नम्बर 20 तरहराका तर्फबाट मैले भर्खरै यो रेकर्ड गर्नुभन्दा अगाडि तर भोलिपल्ट मैले मोबाइल सम्पर्क गरी वडा अध्यक्ष रतन कार्की कैलाशसँग माफ मागिसकेको छु, किनकि यो तरहराको पनि बेज्जत हो। तरहराको उद्योग वाणिज्य सङ्घले महागल्ती गरेको छ र म यो शाखाको सदस्य नभए तापनि यहाँ यस ठाउँको धरतीपुत्र, एक सामाजिक अभियन्ता र सचेत युवा भएको कारण मैले कार्कीमाथि भएको असहजता
को महसूस गरे र उहाँसँग मैले माफी मागे म लज्जित छु कार्कीजीले भन्नुभयो यो घटनालाई सामान्य रूपमा लिऊ यो उहाँको महानता हो तर मलाई उहाँसँग बोलिरहँदा मैले आफूलाई लज्जित महसुस गरे हामी हाम्रो तरहरामा भएको संघ संस्था कस्तो रहेछ र त्यहाँ भित्र कार्यक्रम सेटिङ गर्ने मान्छेहरू के कस्ता रहेछन् भन्ने यसले देखायो नैतिक रूपमा मैले आफूलाई दोषको भागीदार ठानेर मैले वडाध्यक्ष रतन कार्की कैलाशसँग माफी मागे हाम्राबाट भएका कमी कमजोरी र गल्तीहरूका लागि हामी पनि भागीदार छौँ यसकारण माफी मागे किनकि म सच्चिन चाहन्छु म सच्याउन चाहन्छु हेरौँ के गर्छन् अध्यक्ष सुदर्शन र उवासङ्घ अर्थात् उद्योग वाणिज्य सङ्घ तर शाखाले नमस्ते